खमली पछ्यूरी सानु मुहारे छोपे को लाग बादल भी जुन हो कि लुके को हे मखमली पछ्यूरी सानू छोपे को, बादल भित्र जुनै हो कि नमस्ते सबैजनालाई म गायक प्रीतम आचार्य र आज चाहिँ म मेरो बारेमा केही कुरा हजुरलाई सेयर गर्न जाँदैछु र हेरेर सपोर्ट गरिदिनु होला सङ्गीत क्षेत्रमा लाग्नेको कारण चाहिँ सुरुमा त बाबाको सपना बाबाले एकदमै सानैदेखि मलाई साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै ठुलो देख्न भएको छ अनि त्यसपछि अर्को कारण चाहिँ मेरो आफ्नो इन्ट्रेस्ट मलाई पनि एकदमै सङ्गीत क्षेत्रमा के चाहिँ केही गर्न मन छ सो त्यस कारणले गर्दा चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ लागेको म गीत रेकर्ड गर्न जाँदाको पहिलो अनुभव चाहिँ एकदमै रमाइलो भयो किनकि सुरुचोटि जाँदा अब हुन्छ नि एकदमै राम्रो फिल भयो अनि त्यसपछि त्यति बेला मैले गाना पनि गाएँ राम्रो फिडब्याक आयो सबैजनाको सुरुचोटि मैले रेकर्ड गरेको गानामा चाहिँ एकदमै सबैजनाको राम्रो फिडब्याक आयो मलाई पनि एकदमै रमाइलो लाग्यो सुरुचोटि अब त्यो यस्तो यस्तो हुँदो रहेछ स्टुडियो पनि यस्तो हुँदो रहेछ भनेर त्यति बेला देख्न पाउँदा पनि एकदमै खुसी लाग्यो त्यो चाहिँ म अलिकति गाउन चाहेँ माया पनि गीत पनि गाइयो रहरै रहरमा लैला लागि लागि कता कता रहरै रहरमा रहरै रहरमा हो रहरै रहरमा म्युजिक भन्दा बाइक चाहिँ अब सुरुमा त म्युजिक पछि स्टडी नै हो र त्योभन्दा बाइक चाहिँ मलाई फुटबल एकदमै खेल्न मनपर्छ सो फुटबलहरूको कुनै म्याचहरू छ भने म हेरिरहेको हुन्छु राति पनि मम्मीले अलिक कराउनु हुन्छ राति लेट नाइटसम्म किन बस्छस् भनेर वर्ल्ड कपहरू हुन्छ नि अब अरू च्याम्पियन लिगहरू यस्तो हेरेर हुन्छु म so, सो अहिलेको म्युजिक फिल्डको अवस्था त मलाई एकदमै राम्रो लाग्छ सबैजनाको एकदमै राम्रो हुँदैछ अनि त्यसपछि राम्रो राम्रो गानाहरू सुन्दैछु म पनि युट्युबमा र केही कुरा सिक्न पाउँदैछु त्यो त्यो त्योबाट अब सुरुमा मेरो सफलतामा चाहिँ मलाई धेरै सानोदेखि सपोर्ट गर्दै आउनुभएको मेरो फ्यामिली मेरो बाबा मम्मी दिदी हुनुहुन्छ जो पनि मेरो फ्यामिलीबाट उहाँ फर्स्ट चाहिँ म उहाँलाई दिन चाहन्छु र अरू चाहिँ अन्य मेरो फ्यानहरूलाई जा उहाँले चाहिँ मलाई यहाँसम्म ल्याउनु भयो फ्यान नभइदिनु भएको भए म यहाँसम्म आउँदिन थिएँ किनकि उहाँहरूकै सपोर्टले गर्दा म यहाँसम्म छु सो अर्को क्रेडिट चाहिँ म आफ्नो फ्यानहरूलाई दिन चाहन्छु फेरि पनि मेरो जानकारीहरू गराउँदै नै जानेछु र योभन्दा अगाडि चाहिँ एउटा गीत हो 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 सन्देशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे के घर कब आओगे लिखो कब आओगे के तुम बिन ये घर सुना सुना है सारी गाँव पर मैं लगता को अनुभव चाहिए सुर सुर में अलग डर डर जस्तु लगे के हुन्छ कस्तो होला अब नेपाललाई चिनाउन गएको म त्यहाँ अनि त्यसपछि सुरुमा चाहिँ अलिअलि डर पनि लागेको थियो तर एक्साइटेड पनि थिएँ म त्यहाँ अब त्यत्रो ठुलो स्टेजमा सुरुचोटि गाउन पाउँदा एकदमै खुसी पनि लागिरहेको थियो मलाई त्यो चाहिँ म एकदमै भाग्यमानी नि ठानिरहेको थिएँ कि मलाई किनकि त्यहाँ इन्डियाको त्यत्रो सारेगम बलिडल च्याम्प्स भनेको त पहिल्यै कि हेर्दै आएको छु त्यसमा चाहिँ सुरुचोटि गाउन पाउँदा चाहिँ एकदमै खुसी भएँ अनि त्यसपछि राम्रो फिडब्याक आयो सबैजनाको र सारेकम्पाको सेलिब्रेटी सबैजना भएको थियो अन्त सबैजना एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ वा, उहाँ उहाँलाई त अब पोलदेखि टिभीमा हेर्दै आएको उहाँको फिल्महरू हेर्दै आएको उहाँहरूको गानाहरू हेर्दै आएको अन्त चाहिँ उहाँहरूले भेट्दा चाहिँ एकदमै रमाइलो लाग्यो एकदमै टिभीमा देखेको मान्छे अगाडि देख्दा त अर्कै हुन्छ फिलै अन्त चाहिँ एकदमै फ्रेन्डली हुँदो रहेछ सबैजना मैले चाहिँ सबैजना नाम लिन अलिक मलाई गाह्रो हुन्छ अजय देवगन सर सलमान खान सर अनि त्यसपछि आलिया भट्ट भट्टम्याम वरुण धवन माधुरी दीक्षित अनि त्यसपछि हाम्रो अनिल कपुर सर धेरैजना आउनुभएको थियो अब त्यसमा चाहिँ म त्यहाँ बस्दाखेरि पनि म फेसबुकहरूमा युट्युबहरूमा हेरिरहेको थिएँ म सोसियल मिडियाहरूमा पनि चेक गरिरहेको थिएँ र त्यसमा चाहिँ एकदमै सबैजनाको सपोर्ट सब सब एकदमै आएको थियो मेरो फर्स्ट अडिसनको गाना सन्देश आतेमा चाहिँ चौबिस घन्टाभित्रमा नाइन नाइन्टिन ट्वेन्टी मिलियन क्रस भइसकेको थियो त्यति सबै अब, अब, अब मेरो फ्यानहरूको मायाले गर्दा हो अन्त त्यो चाहिँ एकदमै मलाई रमाइलो लागेको थियो त्यो हेर्दाखेरि चाहिँ म चेक गरिरहेको थिएँ फेसबुक युट्युबमा चाहिँ अन्त फलोअर पनि एकदमै बढिरहेको थियो त्यति बेला मेरो खुसी लाग्थ्यो म आफ्नो करियरबाट त अहिले त एकदमै खुसी छु किनकि अब मैले जहाँसम्म मैले सक्थेँ मैले सकेको छु आफ्नो आफ्नो देश नेपालको नाम राखिरहेको छु होला मलाई जहाँसम्म लाग्छ र म त एकदमै खुसी छु अझै म्युजिक सिक्दैछु अझै सिक्नै बाँकी छ अझै म्युजिक सिकेर चाहिँ अझै एउटा एउटा ट्रफी त लिएर आयो मैले आफ्नो नेपालको लागि अर्को ट्रफी पनि मलाई अझ अरू धेरै ट्रफीहरू पनि ल्याउनु मन छ म चाहिँ अवश्य करियरलाई दिन्छु किनकि अब करियर राम्रो भएपछि त पछि त पैसा नाम त आउने नै भयो करियरलाई चाहिँ एकदमै ध्यान दिँदैछु मैले आफ्नो म्युजिक करियर अनि आफ्नो स्टडी करियर सबै सबैमा ध्यान दिँदैछु परिवारको बारेमा पनि त्यही हो अहिले त अब पछि चाहिँ अब यहीँ काठमाडौँतिरै सेटल हुने पनि बाबाको सोच छ सबैजना किनकि अब काठमाडौँमा भएपछि अब यो ठुलो ठाउँ यसमा अब धेरै कुराहरू पनि सिक्न पाइन्छ अन्त यहाँ नभए इन्डिया यहाँ यस्तो भइरहेको छ सल्लाह चाहिँ हेरौँ अब के हुन्छ परिवारमा चाहिँ यहाँ मेरो बाबा हुनुहुन्छ दिदी मम्मी अनि म अनि मेरो आमा हुनुहुन्थ्यो थियो हजुरआमा उहाँ चाहिँ केही दिन अगाडि खस्नुभयो र अब म मेरो बारेमा अरू मेरो जानकारीहरू पनि गराउँदै जानेछु र त्योभन्दा अगाडि चाहिँ म एउटा छोटो गाना गाउन चाहन्छु हजार हजार हात छेकने मेरी प्रिय सिलाई म भेटु म देखू कसोरी म भेटु म देखू ए बाधा छिचोली गालो नी ला बाधा छिचोली अँालो हजार हेर्ने प्रिय जीवनमा लागेको अविस्मरणीय छेड चाहिँ मेरो आमा खस्नु भयो अस्ति एकदमै मलाई त एकदमै दुःख लाग्यो किनकि अब सानोदेखि आमाले नातिले केही गरोस् भनेर भन्नुहुन्थ्यो सानैदेखि सपोर्ट गर्नुहुन्थ्यो माया गर्नुहुन्थ्यो र आमाले पनि अब बाबालाई त बाबा पनि गाउनुहुन्थ्यो तर बाबाको लागि त केही गर्नु सक्नु भएन त्यही पनि अब नातिले चाहिँ गाउँछ भनेर टिभी पनि हेरिराख्नुहुन्थ्यो अनि एकदमै त्यो चाहिँ मलाई एकदमै दुःख लाग्छ अनि त्यतिखेर त्यो त्यहाँ जाँदाखेरि मलाई राम्रो पनि लागेन क्या अनि म घर फर्किहालेँ सामाजिक सञ्जाल र आफू बिचको सम्बन्ध चाहिँ अब एकदमै राम्रो देखिरहेको छु म सबैजना फ्यानहरूले फलो गर्नुहुन्छ मलाई र कोही कोही त यस्तो धेरै फ्यान हुनुहुन्छ कोही को, हुन को त यस्तो को डाई हार्ट फ्यान हुनुहुन्छ जसले चाहिँ मेरो बर्थडेमा आफ्नो पूजा कोठामा मलाई पूजा गर्नुहुन्छ त्यस्तो पनि फ्यानहरू हुनुहुन्छ र उहाँको लागि चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु यति माया गर्नुहुन्छ इन्डियाबाट हुनुहुन्छ उहाँको नाम पनि हिँड्न चाहन्छु म रुप्सिका देका हुनुहुन्छ इन्डियाबाट र उहाँले चाहिँ मेरो बर्थडेमा होस् या केहीमा होस् जेमा नि उहाँको त्यो पूजा कोठामै मेरो फोटो भइरहेको हुन्छ म चाहिँ फेसबुक चलाउँछु फेसबुक इन्स्टा एन्ड टिकटक हजुर टिकटकमा चाहिँ अब यही मेरो टिकटकहरू हालिरहेको हुन्छु अन्त चाहिँ मेरो अब साह्रै पको पनि अस्तिको सेटको केही हालिरहेको थिएँ राम्रो रेस्पोन्स आउँछ सबैजनाले सपोर्ट देखाउनुहुन्छ अवार्ड र सम्मान पाउँदाको छेड त एकदमै त्यो बिर्सिन नसक्ने हो किनकि मैले सानोदेखि मम्मीलाई भन्थेँ मैले कसरी यस्तो कहिले पाउँछु होला यस्तो ठुलो ठुलो अवार्ड यस्तो सम्मान सबैजनाकोबाट मैले भन्नुहुन्थ्यो अब मिहिनेत गर्दै गर पछि त भइहाल्छ नि मिहिनेत त मिहिनेत गर्न छोड्नु भएन भन्नुहुन्थ्यो मैले पनि अब बिस्तारै सबै कुराहरू हुँदै गयो अनि यता सारे गम्पलिल च्याम्पबाट आएपछि नेपालको लागि एउटा ट्रफी लिएर आएँ मैले सबैजनाले एकदमै खुसी हुनुभयो नेपालको नाम राखेर आऊ आयो भन्नुभयो अनि एकदमै अझै अझै मलाई नेपालको लागि केही गर्नै मन छ अबको योजना चाहिँ यही छ अब, ये ये अब आ, म्युजिक लाइनतिरै लाग्ने अनि त्यसपछि पढाइमा पनि पढाइ पनि अझै सँगसँगै लैजाने म्युजिक लाइनतिरै लाग्ने अनि मलाई चाहिँ क्लासिकल म्युजिक एकदमै सिक्न मन लागेको छ अनि चा। त्यो चाहिँ अब यहाँ नेपालमा हुन्छ कि इन्डियामा हुन्छ कहाँ जहाँ गएर भए पनि मलाई क्लासिकल चाहिँ एकदमै सिक्न मन छ त्यो चाहिँ मेरो प्लान हो अच्छा चलता दुआओं में याद रखना मेरे जिक्र का जुबा पे सुद रखना दिल के संग को में मेरे अच्छे काम रखना चिट्ठी तारों में भी मेरा तू सलाम रखना अंधेरा तेरा मैंने ले लिया मेरा उजला सितारा तेरे नाम किया

मैले मेरो केही कुरा सेयर गरेँ तपाईँहरूसँग र अरू आउँदो इन्टरभ्यूमा पनि म यसरी नै आफ्नो कुराहरू सेयर गर्दै जान्छु र त्यसको लागि तपाईँहरूको माया चाहिन्छ मलाई यसरी नै माया गर्दै जानु होला सपोर्ट गर्दै जानु होला र कमेन्टमा कमेन्ट गरिदिनु होला केही मैले केही मिस्टेक गरेँ भने त्यो कुरा सुधार्ने म सो यू फर वाचिङ किप लभिङ किप सपोर्टिङ